यथार्थ बाहिर नआउँदै अहिले सोही स्थानमा अर्को एक व्यक्तिको सप फेला परेको छ काट्न का स्थानीयहरूले उक्त स्थानमा अवस्थामा देखेपछि प्रहरीलाई खबर गरेका थिए एक हप्ता अघि मात्रै कमला आचार्यको पनि सोही स्थान नजिकै छटपटाउँदै गरेको अवस्थामा भेटेकी थिइन् भने उनको मृत्यु निकै रहस्यमय तरिकाले भएपछि उनको मृत्युको अनुसन्धान भइरहेकै अवस्थामा सोही स्थानमा अर्को सप भेटिएपछि घटना निकै रह बनेको छ अहिले सब भेटेका व्यक्ति रतुवाई दस बहादुर श्रेष्ठ खुलेको छ उनकी छोरी गोमा श्रेष्ठ अनुसार आइतबार बिहानदेखि बुबा हिँडेको बताएकी छिन् आइतबार घरमा कसैलाई केही नबनी हिडेकाले कतै आफन्तकोमा जानु भएको होला भनी आफूहरूले खोजी नगरेको गोमाले बताएकी छन् सोमबारीका गोपाल बहादुर श्रेष्ठ रहेको खुलेको छ उनकी छोरी गोमा श्रेष्ठ खड्का अनुसार तर सोमबार बेलुका बुबाले छोडेको एउटा सानो कागज फेला पारेको उनले बताइन् उक्त कागजमा छोराछोरीहरू मिलेर बस्नु भन्दै श्रीमती कमलाको धेरै माया लाग्ने तर मायाले मात्र संसार नचल्ने रहेछ त्यसैले अब आफू नफर्किने भन्दै आफूलाई नखोज्नु भनी लेखिएको गोमाले बताएकी छिन् आफूले त्यहाँ ठाउँ नपाएकोले आफू सधैँको लागि जान लागेको नमस्कार भनी गोपाल बहादुर श्रेष्ठको नाममा सही गरेको उक्त कागज भेटिएको छोरी गोमाले छन् गोपाल बहादुर सधैँ बिहानै उठेर केही परसम्म हिँड्ने गरेको र फर्किँदा दुध लिएर फर्किने गरेकोले त्यस दिन पनि त्यसै गरी नै भएको भन्ने आफूले सोचेको उनकी श्रीमती कमलाले बताएकी छिन् श्रीमान निकै बेरसम्म नफर्किएपछि अफ गएर दुध लिएर आएको उनले बताइन् चिया पिउने बेला बितिसक्दा पनि नफर्किएपछि फोन गर्दा फोन घरमै छोडेर गएको भेटिएको उनको भनाइ छ आफूहरूले गोपालको सब कस्तो अवस्थामा थियो भन्ने नदेखिका कारण हत्या कि आत्महत्या कि केही भन्न सक्ने अवस्था नरहेको उनीहरूले बताएका छन् अब आउनु सरको समाचारतर्फ लागौँ पब्जी खेलेको निहुमा बितेकी युवती अर्कैको श्रीमती भएको खुलेको छ बुबा आमा अहिले मिडियामा आएका छन् काठमाडौँमा दुई युवा युवती मृत फेला परेका छन् फैसला स्थित रामकृष्ण मन्दिर नजिक सँगै बस्दै आएका खोटाङको साकेला गाउँपालिका दुई रतन छाकी बाइस वर्षीय युसुना साई र शङ सभाका पच्चिस वर्षीय अनिसा जिमी मृत फेला परेको प्रहरीले जनाएको छ मृतक दुवैको शरीरमा चोर देखिएको छ उनीहरूको धारिलो गरिएको गरी फेला परेको प्रहरीले जनाएको छ बिहे नगरी लिभिङ टुगेदरमा बसेका उनीहरू पब्जी खेल्ने क्रममा नजिकिएका थिए घटनामा कुनै तेस्रो व्यक्तिको संलग्नता छ कि छैन भन्ने अनुसन्धान भइरहेको छ गैराती मनिष र दुवै मासु र चिउरा खाएर सुतेका थिए उनीहरू गर्थे खेल, खेल्दा खेल्दा हान, मार बजेतिर आमाले हल्ला सुनेपछि बोलाउन गएकी रहेछन् आमाले बोलाउँदा उनीहरूले ढोका खोलेका थिएनन् ढोका नखोलेपछि बहिनीको छोरालाई बोलाएर ढोका फुट्न लगाएका थिए कोठाभित्र हेर्दा युनिसा बेडमा मृत अवस्थामा शिला परेकी थिइन् तर पब्जी खेलेको निहुमा नै मृत्यु भएको भन्ने खुल्नमा नआएको पनि बुझिन्छ यस घटनालाई प्रहरी अनुसन्धान गरिरहेको छ त्यस्तै गरेर मृतकका बुबा काठमाडौँ आएका छन् एउटा अन्तर्वार्तामा कुरा गर्दै मिडिया कर्मीलाई यस्तो भनेका छन् आफ्नो छोरीको बारेमा अन्त्य आउनु उहाँसँग गरेको कुराकानी सुनौ भनेर भनेका छन् गरेर मृतक अवस्थामा भेटिएका छन् र अनिश पहिलेदेखि माया प्रेममा रहेको आमाको भनाइ छ घटना बारे प्रहरीले अनुसन्धान भइरहेको जनाएको छ उनीहरू प्रेमी प्रेमिका रहेको भने खुलेको छ घटना भएको राति लगभग एघार बजेर तिस मिनटतिर आफूले थाहा पाएको अनिश ढोकामा पुगेर आफूहरूले हेर्दा अनिस्की आमा पाँच मिनट घटना घटेको उनले बताएकी केटाकेटी दुवैले नै रक्सी सेवन गरेको अनिस्की आमाले बताएकी छिन् अनिसले दुईवटा गिलास लिएर गएको आफैले देखेको अनिस्की आमाले बताएकी छिन् अनिस क्रिस्चियन रहेको रक्सी नखाने तर चुरोड चाहिँ कहिले खाने गरेको अनिस्की आमाको छ युनिकको फुपु पनि त्यहाँ गएर चार पाँच दिन जति बसेको उनले बताएकी छिन् युनिका र अनिसा पब्जी खेल्ने क्रममा भेट भएर एक महिनादेखि सँगै बस्दै आएको आमाले बताएकी छन् यसरी नबस्नु भनेर आफूहरूले धेरै सम्झाएको पनि उनले बताइन् हामी मिलेर गरी खाने पैसा कमाउँछौ विदेश जान्छौ भनेर सँगै बसेको आमाले बताएकी छिन् युनिकाको परिवारसँगै कुरा गर्छु भन्दा नि कसैको नम्बर नदिएको अनिसकी आमाको भनाइ छ अनिसले युनिकालाई अति नै माया गर्ने गरेको उनको भनाइ छ उनीहरू एकैछिन नछुटिने गरेको अनिस्की आमाले छिन् युनिका खासै काम नगर्ने गरेको अनिसकी आमाको छ युनिका पहिलेदेखि नै जे पायो गरेको साथै लागु औषध पनि प्रयोग गर्ने गरेको उनले बताएकी छन् घटना हुने दिन पनि आमा छोरा सबैजना सँगै बसेर खाना खाएको आमाको भनाइ छ आफ्नो टाउको धेरै दुख्ने आँखा दुख्ने भएकाले भोलि हस्पिटल चेक गर्न जाने भनेर युनिकाले भनेको आमा सँगै एउटा कोठा बस नमान्ने गरेको आमाको भनाइ छ एउटा मात्र छोरा भएको र बुबा पनि विदेशमा बस्दै आएकोले आफूले दुःख गरेर हुर्काएको आमाको भनाइ छोराको यस्तो घटना घटेपछि दिदीको छोराले पुलिस प्रशासनलाई खबर गरेको आमाको भनाइ छ अब आउनुहोस् अर्को समाचारतर्फ लागौँ पुष बाह्र गति जङ्गलमा भेटिएकी खोटाङ घर भई उर्ला बारी पर्दै आएकी कमला आचार्यको घटनाले धेरैको ध्यान तानेको छ कमलासँग सम्बन्धित थुप्रैले थुप्रै आफ्ना कुराहरू राखेका छन् उनीहरू मध्ये कोहीका कुरा मेल खाएका छन् भने केहीका कुरा पत्याउन नसकिने खालका पनि छन् सा। साथै अस्पतालमा कमलाले उनकी आन्टीसँग भएका कुरा पनि पत्याउन नसकिने कुरा हुन् भन्दै आएका छन् घटना भएको यतिका दिन बिति सोद्धा यस्तो सम्म भएको छ यस विषयमा प्रहरीले घटना बारे छानमेल गर्दा दुईजना सामाजिक कार्य गर्दै आएका व्यक्ति अहिले मिडियामा छन् अहिले फेरि अर्को रहस्य खोलेका छन् घटना बाहिर बित्तिकै लागि परेको बताएका छन् तर त्यस क्रममा सबैको बयान सुनेर आफूहरूले अनुसन्धान गरिरहेको उनीहरूको भनाइ छ कमला आफ्नो काम सकेर आफू जङ्गलमा आइ बसेको उनीहरूले सरासर झुटो भनी बताएका छन् कमला विचार चुकबाट बसमा पथरी आएर होटलमा बसेको उनीहरूले बताएका छन् त्यहाँबाट कमलालाई जङ्गल झारेको र हत्याराले हत्या गर्न भनी लिएको उनीहरूले बताएका छन् कमलाको शिक्षक र उनी भने कोही सँग नबोली शिक्षकमा निकै व्यस्त हुने गरेको पाइएको छ अहिले उनको फोनबाट सबै कुरा डिलिट गरेको पाएकोले घटना झनै चर्किएको छ आज घटना भएको बाह्र दिन भइसके शिक्षकले सिधै आफैले जङ्गल लगेर छोडेको भन्दा पनि किन समा थिएन पहिलेदेखि शिक्षकले ल्याउने पुर्याउने गरेको पनि प्रष्ट देखिएको छ फेरि उनको अन्टीले पनि शिक्षकसँग पठाएको खुलेको छ र कमला सिसी क्यामेरामा पनि त्यस दिन देखिएकी छन् लगतै उनले औषधि सेवन गराएर जङ्गल छोडिएको छ यसबारे शिक्षकसँग पनि पहिलेदेखि आउने जाने गरेकोले के सम्बन्ध थियो कस्तो थियो यसबारे प्रश्न पारेर ल्याउनै पर्छ र शिक्षकले किन जङ्गल छोडे भन्ने कुरा बाहिर ल्याउन र दोषीलाई कारवाहीको माग गर्दै उनको परिवार पुरै रोडमा उत्रिएका छन् कमला पढ्नमा एकदम ट्यालेन्ट र कसैसँग नजिक नहुने कसैसँग नबोल्ने आफ्नै काम र पढाइमा बेजी हुने मान्छेलाई आखिर कसले यसरी फसाए त नेपालमा खाने र प्रगति गर्ने मान्छेलाई आखिर आखिर पारेरै छोड्छन् यस्तो के के हुँदैछ कानुन भयो भन्ने मान्छे पनि पशु सर मारिएको छन् कुनै न्याय कानुन आजसम्म कसैलाई मिलेको छैन बिचारा नाबालक बच्चाले के नै बिगारेको थिइन् र उनको दिदी भाइ साथीहरू र उनको गाउँलेहरू पनि अहिले मिडियामा आई सबै कुरा उनको प्रश्न बताइरहेका छन् बहिनी साह्रै सोझी र लगन

उनको आमा बुबा घर परिवार न्याय माग्दै छटपटाउँदै सोधमा फौँतारिरहेका छन् आखिर यो देश नेपालमा आजसम्म पनि यस्तो किन भइरहेछ भन्ने कुरालाई तपाईँहरू सम्पूर्णले कमेन्ट्स बक्समा गएर कमेन्ट्स गरेर साथ दिन होला र आज उनको शिक्षकले पनि किन यस्तो गरे र सही किन बोलेनन् र उनको अन्टी भन्नेले पनि सही बयान किन दिएनन् किन लुकाइरहेका छन् एउटा नाबालक जस्तै बच्चामाथि यति ठुलो अपराध र अपहरण गरेर आखिर के नै पाए किन घनखोर जङ्गलमा छोडे आखिर उनको अन्डीले किन खोजी गरिनन् र उनको शिक्षकले किन जङ्गलमा छोडे भन्ने कुरा अझै प्रष्ट भएको छैन हाम्रो देश नेपालमा आखिर कहिलेसम्म यस्तो चल्ला र यसरी नै कति दिन बितलाजसम्म कति ठुला घटना घटे कति अपराधी समातिएनन् कति घटनाहरू लुकाइए आखिर जनताले कहिलेसम्म यस्ता पीडा लुकाएर बस्छन् कहिलेसम्म यस्तो सहरे दुखी गरिब जनताले कहिले हो न्याय पाउने दुखी र गरिबले मर्दासम्म पनि नपाउने कस्तो कानुन हो यो कस्तो न्याय हो यो कस्ता मान्छे हुन् कस्ता नेता हुन् एक हुनु पर्छ र जनता मिली कडा भन्दा कडा कानुन बनाउन जरुरी छ भन्ने जतिले कमेन्ट गरेर यो भिडियोलाई अन्तिमसम्म हेरी एकदम धेरै भन्दा धेरै सेयर गरेर साथ दिन नबिर्सन होला धन्यवाद कमलालाई पनि बारम्बार आखिर कसरी यस्तो भयो तिमीलाई के भयो कसले यस्तो गर्यो कि भन्ने प्रश्नमा आफूलाई निको बनाइदिनु र सन्चो हुना साथ सबै भन्ने उनले बताएकी थिए कमलालाई केही सेवन गरेको छ भन्ने पश्चाताप आफूले केही पनि त्यस्तो नखाएको उनले बताएकी थिइन् आफू आन्टीसँग बस्दै आएको घर तिरथुम भएको र कृषिमा अध्ययन गर्दै गरेको पनि उनले बताएकी थिइन् बारम्बार आफूलाई पिसाब लागेको भन्दै गर्दा उनलाई चार पटकसम्म पिसाब फिराएको थियो यसै क्रममा कमलालाई अन्त केही समय पश्चाताप अस्पताल लगेको थियो तर उनको दुःख निधन भइसके हामी सबै स्तम्ब भएका छौ उनी फर्खर कोपिला जस्तै थिइन् सानी तर फक्रिन नपाउँदै उनी भगवानको प्यारो भनाई तिम्रो आत्माले शान्ति पाओस् बहिनी अहिले भने विदेशी भूमिबाट नै कमलाका बुबा सम्पर्कमा आएर आफ्नो छोरीलाई योजनाबद्ध अपहरण गरिएको र छोरीलाई जङ्गलमा छोडिएको र आफ्नो छोरी यस्तो नराम्रो कहिले पनि नगरेको भने उक्त घटनाको छानबिन गरी दोषी उपवाही कारवाही पर्ने माग गर्दछन् यसो बिचमा अहिले भने कमलाको मोबाइलमा जाँच गर्दै गर्दा एक सय तिस पटक उनको फोनमा कल आएको भेटेको छ आखिर त्यो कमलाको अन्तिम घडीमा यसरी यति धेरै फोन गर्ने ती व्यक्ति को भएको भन्ने विषय उप छानबिन भएको यति चार। मात्रै होइन कमलाले आफूलाई रातको बाह्र बजे अध्ययन ढङ्गबाट एकदमै आफूले सबै वास्तविकता सकिनन् अहिले भने मिडिया कमलाको घर खोटाङसम्म पुगेको छ आमा अचेत अवस्थामा हुनुहुन्छ र आमा आभरि आँसुहरू थिए आफ्नो छोरीले भाइलाई पढाउँछु आफू पढ्छु भन्दै गएकी थिइन् कमला आफ्नो भगवान जस्तो छोरी भएको र फेसबुकसम्म पनि नचला अनि आमा सुदै बताउछिन् आफ्नो छोरीलाई त्यसरी त्योत्रो जंगलमा कसरी लगियो र यो सबै नियोजित भएको भन्दै आमा डाक्को छोडेर रुन्छिन् अब आउनु सरको समाचारतर्फ लागौ कमला आचार्य भेटिकै ठामा अर्को सफलता परेको छ भेटियो पूरा पत्र सहित हेर्नुस् पूर्वमा विभिन्न किसिमका घटनाहरू घटिरहेका छन् कमला आचार्यको घटना सिलाउन नपाउँदै कमला आचार्यको घटना भएको सेउमै फेरि पनि अर्को सब भेटिएको छ अन्दाजी पचास वर्षका युवकको शङ्का अवस्थामा रुखको फेदमा सब भेटेको हो कानी पोखरी जङ्गल भित्र घाँस लिन भन्दै गएका स्थानीयहरूले उक्त सब देखेपछि प्रहरीलाई खबर गरेका थिए पथरीको सेउ खाने पानीमा यस्ता घटनाहरू पटक पटक घट्दै आएका छन् घटना भएको त्यो दिन उनले एउटा पत्र घरमै छोडेर गएका थिए भने उक्त पत्रमा लेखिएको थियो मैले ठाउँ पाइन भन्दै उक्त पत्रमा लेखिएको थियो र तुवाईमा दस सोमबारे बसोबास गर्दै आउनुभएका आइतबार बिहान साढे छ बजेदेखि सात बजेको बिचमा घरमा कसैलाई कहाँ जाँदैछु सम्म पनि केही नभनी हिँडेको र त्यो दिन नफर्केपछि आफ्नो आफन्तकोमा जानु भएको भन्दै परिवारले खुस तलास गर्दा कहीँ पनि त्यसको भोलिपल्ट नै त्यस्तो दयनीय अवस्थामा सब परेको थियो अब कमलाका नभेटेपछिहरूले भन्छन् कमला तिन दिनसम्म जङ्गलमा होइन अन्तै बसेकी हुन् कमला बस्दै आएको घर वरिपरिका स्थानीयहरू मिडियामा आएका छन् कमला पढ्ने स्कुलबाट विराट चौक स्थित बुधबार हटिया भन्ने ठाउँमा उनलाई उनकै शिक्षकले छोडेको कुरा बाहिर आएको छ त्यहाँबाट कमला कता छ उनलाई आफ्नो घर पनि स्कुलबाट फर्किँदा थाहा नपाउने भएकोले उनका शिक्षकले ल्याइदिने गरेकोले उनी एक्लै उर्लाबारी जाने कुरा पत्याउन नसक्ने उनीहरूले बताए कमलाले अस्पतालमा आफ्नो आन्टीलाई बताएको अन्तिम बयानमा आफू साथीको उर्लाबारी बस चढेको तर महिनाबारी हुँदा बस चढेको कारण औषधि किनेको भनी कमलाले आफूलाई बताएको र जङ्गलमा गएर खाएको भनेको थियो तर साथीको घर उलाबारी गएको भनिएकी कमलाले विराट चोकमै औषधि किनेको भन्नु अपत्यारिलो भएको उनीहरूको भनाइ छ उक्त घना जङ्गलमा एक्लै तिन दिनसम्म कोही पनि बस्न नसक्ने र महिनाबारी भएकै कारण उन्नाइस वर्ष पुगेकी कमलाको पाठ्यघर खसेको भन्ने कुरा आफूहरूलाई पत्यार नलागेको उनीहरूले बताएका छन् कमलालाई अन्तै कसैले लगेर राखेर रा दिन त्यस जङ्गलमा छोडेको हुन सक्ने उनीहरूको भनाइ छ कमलालाई औषधि खान पनि कसैले बाध्य पारेको हुन सक्ने उनीहरूले बताएका छन् कमलालाई शिक्षकसँग पनि सोधपुछ गर्नुपर्ने पर्ने उनीहरूको माग छ साथै कमला कता गयन भन्ने त्यसको सिसी क्यामेरा सेकरमा पनि सार्वजनिक गर्नुपर्ने उनीहरूले माग गरे साथै कमलाले अन्तिम पटक भनेको उर्ला कुन साथीले बोला भन्ने कुरा उनको फोन पनि छानबिन माग उनीहरूको छ कमलाले औषधि विराट चोकमा लिएको भनेको बारे पनि उनीहरूले औषधि लिएको हो कि होइन भनेर विराट चोकमा रहेका औषधि पसलमा बुझ्न अनुरोध गरेका छन् यदि उनले लिएकै हो भने कहिले लिएकी हुन् त्यो पनि खुलाउनु पर्ने उनीहरूले माग गरेका छन् अब अनुसारको समय